अर्को कुरा थियो, उहाँले त्यसो भनिरहँदा तपाईँले के यो भाका मेरो भाका मिल्यो मलाई यति पैसा दिनुपर्छ भनेर तपाईँले केही डिमान्ड गर्नुभएको छ र प्रकाश सपुतलाई? छैन छैन, अब गर्छु डिमान्ड। मैले सयौँ मिडियामा मैले भने मैले पैसाको लागि यो कुरा गरेको होइन, उहाँको रिस डाह गरेको होइन, उहाँको उन्नति प्रगतिप्रति मेरो शुभकामना छ, म अझै सहयोग गर्छु। मलाई उहाँले सङ्गीत माग्नुभयो भने म फ्री अफ कस्ट उहाँलाई सङ्गीत दिन्छु, तर मेरो नाम त रहन्छ, रहनुपर्छ। मेरो आवाज तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। नमस्कार, म प्रियजनको प्रकाश सपुतको गलबन्दी गीतसँग मेलोडी सङ्गीत माझिएको बाजिएको जुदिएको पाइएको अवस्थामा फेला परेको छ यति बेला। तिनै गीतका सर्जक आदरणीय दाजु वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राई उहाँकै कार्यकक्ष सरदार रेकर्डिङ स्टुडियोमा आएर चाहिँ हामी लाइभ कुराकानी गर्न गइरहेका छौँ। ढिला नगरिकन दाजुलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु हाम्रो आवाजमा हजुरलाई। धन्यवाद प्रियजन भाइ, हाम्रो आवाज टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण स्वदेशदेखि विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा म शम्भु राईको हार्दिक नमस्कार अभिवादन गर्दछु। दाजु, हामी तपाईँलाई खोज्दै यहाँसम्म आइपुग्यौँ, अहिले एकदमै व्यस्त हुनुहुन्छ, अन्तर्वार्ता दिँदा वाक्क दिक्क पनि भइसक्नु भएको छ होइन, एउटै चिज रिपिट हुँदा पनि हजुरलाई त्यही कुरा बारम्बार गरिरहँदा पनि गाह्रो भइरहेछ, आफैलाई पनि घाँटी पनि बसिरहेको अवस्था छ। पछिल्लो अपडेट अब हुन त धेरै दर्शक श्रोताहरूलाई थाहा भइसकेको छ होइन, यो गीत मिल्दो नि हो, जुल्दो नि हो, माझिएकै हो, बाजिएकै हो भन्ने कुरा होइन, र पनि प्रकाशले तपाईँलाई, प्रकाश सपुतले एउटा चिठी लेखेर पठाउनु भएको छ। सुरुमा तपाईँकै चिठी तिमीलाई लेखौँ भन्छ भन्ने गीतलाई पनि उहाँले कोड गर्नुभएको छ र तपाईँलाई नै चिठी लेख्नु भएको छ, त्यो पनि सामाजिक सञ्जालको माध्यमबाट पठाउनु भएको छ। त्यो चिठी लेख्नुभन्दा अगाडि केही कुरा भएको थियो उहाँसँग, तपाईँको अन्तर्क्रियाहरू त्यो गीतको विषयमा त्योभन्दा अगाडि त केही कुरा भएको थियो, त्यो चिठी लेख्नुभन्दा अगाडिसम्म केही कुरा भएको थियो उहाँसँग? यो सामाजिक सञ्जालमा आउनुभन्दा अगाडि अथवा मिडियामा आउनुभन्दा अगाडि हामी दुईचोटि छलफलमा बस्यौँ र त्योभन्दा अगाडि टेलिफोनमा र म्यासेजमा उहाँले टेलिफोन गर्नुभएको थियो, म यस्तै कुनै काममा थिएँ र काममा भएको हुनाले फोन उठेनछ मेरो, अनि म्यासेज गर्नुभएको थियो सर भेटौँ न कुरो छ भनेर, कुरो गरौँ न सानो कुरा गरौँ न भनेर म्यासेज गर्नुभएको थियो। पछि मेरो काम सकेपछि मैले फेरि कल गरेँ, रिकल गरेर हामी केही समयपछि प्रस्तुता समाजमा हामी भेट भयौँ, कुराकानी गऱ्यौँ, केही कुराहरू मैले भने। तपाईँले गलबन्दी शब्दमा मेरो लय आउ नचो साथी हो भन्ने देउसी गीतको मेरो थेगो गीतको लय चाहिँ त्यहाँ परेछ, त्यो परिसकेपछि तपाईँले आफ्नो सङ्गीत भनिराख्नुभएछ, यो संयोग हो कि भुलवश हो कि प्रभाव हो कि या तपाईँको नियत नै त्यस्तो हो कि के होला भन्दाखेरि उहाँले भन्नुभयो नियत मेरो त्यस्तो होइन, यो म प्रभाव पनि पऱ्यो होला, समय पनि त्यस्तो भयो होला होइन, अलिकति प्रभाव चाहिँ परेकै हो भन्ने खालको कुराहरू गर्नुभयो। अब प्रभाव परिसकेपछि अब जिउ हुने कुरा भइसक्यो, अब यसलाई कसरी सम्बोधन गर्ने त भन्ने कुरामा मैले भन्दाखेरि उहाँले त्यस्तो खासै जवाब दिनु भएन, अनि केही बेर हामी छलफल गरिरहेको थियौँ, प्रकाश सपुत भाइ, म, तुलसी पराजुली र राई नवीन, त्यसमा राई नवीन भाइ मैले भने त्यसो भने सम्बोधन गरिदिनुहोस्, तपाईँ सम्पूर्ण कुरा तपाईँ आफैमा सुरक्षित राख्नुहोस्, सम्बोधन गरिदिनुहोस् ताकि मेरो अस्तित्व पनि मेटिँदैन, तपाईँको प्रपर्टी तपाईँको अस्तित्व पनि मेटिँदैन, सङ्गीत सम्भुराई राख्नुहोस् भन्दाखेरि उहाँलाई अलिकति नबोलेपछि राई नवीन भाइले एउटा यसरी गरौँ त दाजु, प्रकाश भाइलाई पनि
एउटा अस्तित्वको एउटा ऊ रहन्छ, दाईको पनि आफ्नो छँदैछ, त्यसले गर्दाखेरि क्रिएसन सम्बुराई राखौँ, रिक्रिएसन प्रकाश सपुतको राखौँ भनेर उहाँले प्रस्ताव राखिसकेपछि मैले त्यसलाई एकदमै उपयुक्त थाने, एकदमै सहज एउटा अवतरण मैले थाने। ओके, यो ठिक छ, किनभने उहाँ पनि एउटा चाहिँ जल्दो बल्दो आउँदै गरेको एउटा कलाकार, ठिक छ, यति उहाँले पनि केही सेक्रिफाइस गर्नुपर्छ, मैले केही सेक्रिफाइस गर्दाखेरि हामी बिचको एउटा चाहिँ हार्दिकता समझदारीले एउटा राम्रै सन्देश पनि जान्छ, त्यस कारणले जतिसक्दो हामी यसलाई छिटो गरेर, छिटोभन्दा छिटो गरेर एउटा संयुक्त वक्तव्य दिउँ, होइन, संयुक्त वक्तव्य दिएर अनि एउटा सन्देशमूलक हिसाबले जाउँ र यो छिटोभन्दा छिटो गर्दाखेरि राम्रो हुन्छ भनेर मैले भने। तर अनि त्यहाँ ल तपाईँलाई यो प्रस्ताव, उहाँले बोल्नु भएन, तपाईँलाई यो प्रस्ताव कस्तो लाग्छ, यो प्रस्तावमा तपाईँले अहिले निर्णय गर्नु पर्दैन, एक दिन दुई दिनमा गर्दा पनि हुन्छ नि त भन्ने खालको भनेर हामी त्यहाँबाट छुट्यौँ। त्यसपछि केही दिनपछि अब बद्री पगिनी भाइको घरमा हामी 5 मिनट 10 मिनट जति बस्यौँ होला, गाए होइन यो विषय मिलाउनु पऱ्यो भन्ने खालकोमा, मिलाउनुपर्छ, यस्तो विषयहरू त धेरै राखिराख्नुहुन्न मान्छेलाई, अब चाहिँ विभिन्न हिसाबले अहिले त संसारमा मान्छेले अब विभिन्न किसिमले बोल्ने लेख्ने गर्छन्, त्यसले राम्रो त्यति राम्रो सन्देश दिँदैन, यो हामी बिचको समस्या हो, हामीले नै मिलाउनुपर्छ, छिटोभन्दा छिटो गर्दा नै राम्रो भनेर, दाइ यसो गरौँ कसो गरौँ त भने अब माफी साफी मागेर मिलाउने हो कि त कसो भन्ने खालको कुराहरू आएपछि भने माफी माग्नु भनेको उहाँलाई झन् कलङ्क हुनु, म आफैमा कलङ्कित हुनु हो, माफी मैले के भनेर माफी दिने त, दुई चारजना यसो मिलाएर राखेर भन्ने हो, त्यो चाहिँ प्रमाण हुन्छ झन् होइन, माफीमा त अब त्यहाँ लिखित हुन्छ नै, मैले उहाँको गीत लय लिएकै हो र मिलेकै हो, त्यो मिलाउनु मेरो ठुलो गल्ती हो, त्यस कारणले मलाई माफ दिनुहोस् भन्दाखेरि हुन्छ, अब मेरो सङ्गीत तपाईँले लिनुभएकै हो, मेरो सङ्गीत त्यहाँ रहन्छ नै होइन, नाम रहन्छ नै, तपाईँलाई माफ दिएँ मैले भन्नु पऱ्यो भन्दाखेरि उहाँलाई झन् उहाँको जीवनमा ठुलो दाग लाग्छ, उहाँ त नयाँ कलाकार, हामी अस्ताउँदै गरेको, उहाँ उदाउँदै गरेको, उहाँले त्यस्तो नगरौँ, त्यसले राम्रो सन्देश दिँदैन, अझै तपाईँहरू त्यसो भन्नुहुन्छ ठिक छ, उहाँ रेडी हुनुहुन्छ ठिक छ, त्यो पनि भन्ने मैले, अब बिना लिखित बिना प्रमाण खासा खुसुक मैले माफ दिने भन्ने कुरा चाहिँ मेरो नाम चाहिँ मेट्ने, उहाँको नाम लेख्ने, अनि मेरो लयबाट उहाँले चाहिँ त्यो आफ्नो के अरे सिर्जना भन्नु मिल्छ, त्यो मिल्दैन भनेर मैले मलाई त्यति भने, अनि होइन यो भागका हाम्रो गाउँघरको र त्यो के भनेर भन्नुभयो, उहाँले भन्नुभएको छ चिठीमा पनि, अनि मैले भने ठिकै छ, तपाईँको गाउँतिरको रतेली त्यस्तै हुँदो रहेछ, देउडा त्यस्तै हुँदो रहेछ, अब हाम्रो गाउँतिरको चाहिँ त्यस्तो अलिक हुँदैन, अब तपाईँ अब कसरी सोच्नुहुन्छ, मैले 48 सालमा रेकर्ड गरेको हो, पछि फेरि रिरेकर्ड गरेको हो, 48 भनेको झन्डै अब अहिले कति हो 28 वर्ष जति भएछ मैले गएको, त्यतातिर त्यस्तो रतेली थिएन, देउडा पनि त्यस्तो थिएन, यस्तै कुरा हो, र अनि अब यो बिचमा थुप्रै कुराहरू आएँ मैले, अनि त्यति भएपछि हामी छुट्यौँ, हतार हतार थियो त्यो निर्णय, कुनै उहाँकोबाट त्यस्तो खासै केही आएन, नआएपछि हामी छुट्यौँ, छुटिसकेपछि अब मिडियाहरूले अलिक सोधखोज निकै गर्न थाल्नु भएपछि मैले उहाँलाई फोन गरेँ, फोन गर्दाखेरि फोन उठेन, नउठेपछि अनि मैले म्यासेज गरेँ, भाइ मलाई मिडियाहरूले धेरै प्रेसर गरिरहेको छ, म के गरौँ कसरी बढौँ, यो त एकदम गाह्रो हुन्छ, मिडियालाई पनि भ्रममा पार्नुहुन्न, हामी पनि भ्रमित हुनुहुँदैन भनेर मैले भनिसकेपछि दाईको विचारले बोल्दा हुन्छ, आफ्नो विचार नहुनु हल्ला भइसक्यो होइन, जे बोल्दा पनि भन्दा दाजुले विचार गरेर भन्ने खालको कुरा भयो, अब हल्ला भए पनि नभए पनि लय त मेरो मिलिसकेपछि हल्ला नगरी भए पनि त त्यहाँ त सचाउनु त परिहाल्यो नि त होइन। हजुर दाजु, त्यो अब लय त मिलिसकेको भन्ने कुरा सारा जनमासमा एक किसिमले यो अभाव फैलिसकेको छ होइन, र मिल्दोजुल्दो पनि छ हाम्रो आकलनमा पनि, हामी मिडिया कर्मी भएर हेर्दाखेरि पनि होइन,
र यो बिचमा जस्तो तपाईँसँग प्रत्यक्ष कुराकानी प्रकाश सपूतले नगर्नु र तपाईँ पनि यता मिडियातिर आइरहनु, प्रकाश सपूत पनि यसरी मिडियाकै माध्यमबाट चिठीहरू पठाउनु, अझ यो तपाईँहरू दुईजना मिलेर अझ यो सृजनालाई चाहिँ अझै अगाडि बढाउनको निम्ति अझ उग्र रूप ल्याउनको लागि तपाईँहरू दुईजनै मिलेको हो कि भन्ने आकलन गर्न मिल्छ श्रोता दर्शकले? मेरो त्यस्तो मेरो चाहिँ अब यसलाई उग्र रूप चाहिँ होइन, यसलाई चाहिँ शान्ति रूपमा, शान्ति प्रक्रियामा, शान्त वातावरणमा लैजाने मेरो प्रयास हो। त्यसै कारणले म पीडित हो, तर म पीडित भए पनि एकदम सरल सभ्य एकदमै उहाँप्रति अथवा एकदम नरम भएर मैले आफ्नो कुराहरू राखिरहेको छु, ताकि मेरो तर्फबाट प्रकाश सपूत भाइलाई गलत इम्प्रेसन नहोस्, प्रेसर नहोस्, होइन सिनियर कलाकार भएर जुनियर हामीलाई पेल्यो भन्ने खालको किसिमको नहोस् भनेर मैले एकदम सफ्टमा म आइरहेको अवस्थाहरू हुन्। र उहाँले यसप्रति खासै यो विषयलाई ध्यान नदिएको हुनाले, मिडियामा जानुहोस् नै भनेको हुनाले म मिडियामा आएको हो, र यति धेरै मिडियामा आउनुपर्ने वातावरण त उहाँले नै जानुहोस् भनिसकेपछि त म आउनु पऱ्यो नि त मलाई सोधेपछि त। अब यहाँ प्रकाश सपूतले लेखेकै चिठीहरूको केही अंशहरू मैले यहाँ लिएको छु दाजु, यो तपाईँलाई सुनाउनुको लागि, होइन तपाईँले पढि पनि सक्नुभएको छ र आम दर्शक श्रोताहरूले यो विषयमा चाहिँ अब पढेर आफैले पनि मूल्याङ्कन गरिसक्नु भएको छ। यो धेरै लोकभाकाहरूबाट प्रभावित छ सर, यता पश्चिमतिरको भजनको ताल र रत्यौलीको लय मिश्रित छ भने हजुरको देउसीबाट पनि प्रभावित भएछ। अब कसको नाम राखौँ सर, नाम मे क्या चिज है? अब यसै पनि आजको मितिसम्म सबैभन्दा छोटो समयमा करोड क्लबहरूमा जाने गीतमा पर्छ यो गलबन्दी भन्नुभएको छ उहाँले, होइन अनि उहाँले आफ्नो गीतलाई निकै तारिफ गर्नुभएको छ। पछि चाहिँ अब ए त्यो शम्भु राईसँग मिलेको गीत भनेर आउने त भइ नै सक्यो सर। अब विश्वास विचित्रको चिज हो यो, निकै यसले निकै जरा गाडेर बसेको हुन्छ मानिसहरूमा भनेको छ उहाँले चाहिँ आफ्नो श्रोता दर्शकहरूलाई, सायद त्यो भन्नुभएको होला होइन। तपाईँ चाहिँ आफ्नो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? अब उहाँले त भन्नुभयो होइन, अब यो रत्यौलीसँग पनि मिलेको छ, भजनसँग पनि भन्ने लाग्छ, तपाईँ आफै सङ्गीतको पनि एउटा महान व्यक्तित्व हुनुहुन्छ अहिलेसम्म आउँदाखेरि, यो उहाँले गाउनु भएको गीत र तपाईँले गाउनु भएको गीत एउटै भाका छ, यो कुनै यो भजन र यो उहरूसँग यो मिश्रित हो र दाजु? अब भजन उहाँले सुनि पनि राख्नुभएको होला होइन, रत्यौली पनि सुन्नुभएको होला, हामीले पनि यसो गाउँघरमा छोरो बेहुली लिनु जाँदाखेरि छोराको घरमा बेलुका रत्यौली खेल्छन्, त्यो एक किसिमको महिला दिदीबहिनीहरूको एक किसिमको एउटा स्वतन्त्रता पनि हो होइन, त्यो स्वतन्त्रताको एउटा रत्यौली हुन्छ। अब भजन भन्ने कुराहरू चाहिँ तपाईँको अलिकति धार्मिकप्रति आस्था राखेर एउटा चाहिँ त्यहाँ एउटा भनौँ न भजन गाइन्छ होइन, भगवान्लाई सम्झेर भगवान्प्रति श्रद्धा गरेर, अब त्यस्तो भजनलाई उहाँले होइन भजनलाई उहाँले चाहिँ अब गलबन्दी च्यात्यो तिमीले तानेर भनेर त्यतातिर प्रस्तुत गर्दाखेरि उहाँ स्वयं आफैमा कतिको त्यसको मूल्याङ्कन गर्नुहुन्छ। अब अहिले त उहाँले भन्नुभयो नाम क्या चिज है भन्ने कुरा गर्नुभयो, ठिकै छ, नाम बिनाको के चिज हुँदो रहेछ होइन। अब शम्भु राई नाम भन्नको लागि शम्भु राई नभनिकन अरूको उदाहरण दिन्न म, अरूको उदाहरण दियो भने फेरि त्यो अर्कै कुरा होला। शम्भु राईको बाउको नाम चाहिँ चक्रबहादुर राई, बाजेको नाम फतेमान राई, त शम्भु राईको नाम चाहिँ किन राख्नु पर्यो होला, त चक्रबहादुर राईको छोरा भन्दै पुगिहाल्यो नि त होइन, नागरिकता पनि त्यही राखिदिने नि त, त्यस्तै प्रकाश सपूत भाइको नाम चाहिँ किन राख्नु पर्यो होला होइन, बाउको नामले भए पुगिहाल्थ्यो होला नि त हो। नाम क्या चिज है भन्दै गर्दाखेरि, रत्यौली भन्दै गर्दाखेरि, भजन भन्दै गर्दाखेरि, सङ्गीत भनेर किन राख्नु पर्यो होला होइन प्रकाश सपूत भाइले, त्यहाँ मलाई गजब लाग्छ कि आफ्नो कुरा आफैले किन काट्दै हुनुहुन्छ, आफैले प्रश्न गर्ने, आफैले त्यो प्रश्नको किन क्रस गर्दै हुनुहुन्छ, एउटा त्यो।
र उहाँको जुन जति कलेक्सन गरेर ल्याएको छ भन्ने आफूले सङ्गीत भन्ने त्यो लोक भाका भन्ने लोकलय भन्ने शम्भु राईले लय हालेको बनाएको चाहिँ लोक भाका लोकलय भयो सबैको अधिकार भयो प्रकाश भाइको सङ्गीत चाहिँ कसरी भयो त्यही लय सङ्गीतकार कसरी हुनुभयो उहाँलाई चाहिँ त्यो निजी मिल्ने शम्भु राईको चाहिँ साझा हुने र जसले पनि प्रयोग गर्नुपर्ने शम्भु राई राई नै भएको कारणले यसरी भनिएको हो त एउटा चाहिँ नि पल्लो किराँतको राई त्यसले के बुझेको छ र त्यसलाई हामीले किन त्यो त्यो त्यसले गरेको सङ्गीतको चाहिँ नि नाम दिने अधिकार दिने त्यसले 48 सालमा गरोस् कि 52 सालमा गरोस् कि 38 सालमा गरोस् त्यसले भनेर हुन्छ नाम हामी राख्छौँ भनेर शम्भु राईले हेपेकै हो होला त त्यसरी हेप्नु मिल्दैन सिर्जना सिर्जना हुन्छ जसले सिर्जना गर्छ त्यसको अधिकार त्यहीसँग हुन्छ त्यसले त्यस्तो सिर्जना कसैले नक्कल गरेर आउँछ भने त्यो डुप्लिकेट हुन्छ त्यो कपिराइटभित्र पर्छ लोकगीत कसैले कपी गर्न सक्दैन लोकगीत सबैको साझा हुन्छ तर लोकगीतको पेरिफेरीमा बसेर सिर्जना गर्छ सङ्गीत गर्छ त्यो त्यही सिर्जना गर्ने व्यक्तिको अधिकार हुन्छ यो कुरा त दाजु अब आम दर्शक श्रोताहरूले छुट्याइरहनु भएको छ अनि शम्भु राईलाई पनि आफ्नो ठाउँमा राखेर दाजिरहनु भएको छ प्रकाश सपुतको पनि आफ्नै फ्यानहरू छन् अहिले पछिल्लो समयमा होइन तपाईँको पनि छ र त्यही चिठीको कुरा गर्दैछु अघि हजुरले भनेको कुरा सान्दर्भिक छन् अनि तपाईँलाई यो शब्दले हामीलाई लागेको कुरा चाहिँ तिमीले सम्झिनी लाखै छ जस्तो अर्को खतरा आधुनिक गीत ल्याएर म्युजिक नेपालमा लगेर आरबिटीबाट मजाले पैसा लिन सक्नुहुन्थ्यो सर पनि भन्नुभएको छ तपाईँलाई होइन यो गीतको कुरा चाहिँ फेरि त्यहाँ कसरी यो प्रसङ्ग यो चिठीमा कसरी आयो होला सायद होइन तिमीले बिर्सेनी लाखै छ भन्ने खतरा गीत जस्तै अर्को गीत बनाएर आरबिटीमा लिउँछ त्यो गलबन्दीमा शम्भु राईको लयभन्दा आफ्नो खतरा लय राखेर यत्रो भ्युवर्स बनाएको बनाउँदाखेरि कसो होला होइन अनि अर्को कुरा त्यो उहाँले त्यसो भनिरहँदा तपाईँले के यो भाका मेरो भाका मिल्यो मलाई यति पैसा दिनुपर्छ भनेर तपाईँले केही डिमान्ड गर्नुभएको छ र प्रकाश सपुतलाई छैन छैन अब गर्छु डिमान्ड मैले सयौँ मिडियामा मैले भने मैले पैसाको लागि यो कुरा गरेको होइन उहाँको रिस डा गरेको होइन उहाँको उन्नति प्रगतिप्रति मेरो शुभकामना छ म अझै सहयोग गर्छु मलाई उहाँले सङ्गीत माग्नुभयो भने म फ्री अफ कस्ट उहाँलाई सङ्गीत दिन्छु तर मेरो नाम त रहन्छ रहनुपर्छ होइन मैले सङ्गीत दिँदाखेरि ना बिना बेनाम चाहिँ म दिन सक्दिनँ नामसहितको सङ्गीत दिन्छु तर मलाई समाप्त पर्ने खालको जुन अभियान छ त्यो मैले बुझ्दैछु मेरो सङ्गीत चाहिँ नाम नराख्नुपर्ने होइन म राई भएर अनि प्रकाश सपुतले मेरै लयमा गाउँदाखेरि उसको चाहिँ सङ्गीत राख्नुपर्ने ऊ के भएर यो विभाजित मनस्थितिहरू नल्याउनुहोस् मैले हेर्दैछु फेसबुकहरूमा सबै कुराहरू देख्दैछु होइन म त्यस्तो चाहन्न एक अर्काको सिर्जनामा हस्तक्षेप गर्नु हुँदैन यही मेरो आह्वान हो अनुरोध हो र कसैले कसैलाई मारेर मर्दैन अर्को कुरा दाजु अब यो हजुरले भन्नुभएको कुरा त अति नै जायज छ होइन आम दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर लाइभ हामीले देखिरहनु भएको छ अर्को कुरा जस्तो एउटा सङ्गीतको मूर्धन्य व्यक्तित्व हजुर होइन आफैमा सङ्गीत पनि धेरै कुरा बुझिसक्नु भएको छ एउटा देशको नेपालको एउटा परिचित सुपरिचित कलाकारको रूपमा र सङ्गीतकारको रूपमा यहाँले ख्याति कमाइसक्नु भएको छ यहाँको हजारौँ सयौँ चेलाहरू छन् तपाईँको गीतहरू सुनेर रमाउनेहरू अहिले पनि शम्भु राईको गीत नसुनिकन निन्द्रा नलाग्नेहरू पनि धेरै हुनुहुन्छ तर गीतहरू बजारमा आइसकेपछि प्रकाश सपुतको गीत जब युट्युबमा हालिसकेपछि सबैले मन पराउँदै गयो अनि पछिबाट त्यसमा कमेन्ट आउने कुराहरू आयो र यो तपाईँले त्योभन्दा अगाडि 48 सालमै रेकर्ड भएको गीत त्योसँग मिल्दोजुल्दो भयो भनेर थाहा पाइसकेपछि पनि धेरै श्रोताहरूले तपाईँको बारेमा दर्शकहरूले अलिकता नेगेटिभ पनि कमेन्टहरू गरे होइन शम्भु राईले अहिलेको अहिले चल्न छोडेपछि चाहिँ अब ऊ चर्चामा आउनुको लागि चाहिँ उहाँले यस्तो गर्नु खोजेको हो भन्ने कतिले होइन त्यो विषयमा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई हजुरले अब म चल्नु र नचल्नु कुरा होइन यहाँ नामको कुरा छ
अब प्रकाश भाइले यो गीत यो लय चाहिँ नराखिदिएको भए भइहाल्थ्यो नि, होइन? उहाँ कति चल्नुहुन्थ्यो कति चल्नुहुन्थ्यो त उहाँ त्यसले त्यसले प्रमाण गरिदिन्थ्यो नि त, होइन? मेरो लय राखिदिने, होइन? अनि मैले सुन्छु कता कता त हो नि, अलिकति त हो नि, कता कता त हो नि मिलेको भन्ने कुरा भने कता कता झिक्दिए पनि भयो, अलिकति भएको भने अलिकति पनि झिक्दिए पनि भयो, होइन? यसमा मेरो कुनै विवादै छैन। अब विवाद गर्ने किन? अर्काको प्रोपर्टी प्रयोग गर्ने अनि त्यसैलाई चाहिँ विभिन्न किसिमको आरोप प्रत्यारोप लाउन थाल्यो भने त्यो पीडितलाई त्यो घाइतेलाई होइन जे भन्दा पनि भयो। हो, प्रकाश सपूत भाइ अहिले एउटा यङ हुनुहुन्छ, होइन? उहाँको सपोर्टमा अब करोडौँ भइसक्यो नि त, करोड नागिसक्यो, अब दसौँ करोड होला नि त, त्यो त राम्रो कुरा हो। तर त्यो राम्रो कुरा हुँदाहुँदै अहिलेको पुस्ताले समुदायले नचिन्नु स्वाभाविक हो, होइन? नबुझ्नु समुदायको गीत सङ्गीत नसुन्नु स्वाभाविक हो, किनभने त्यो आफ्नो आफ्नो समय अनुसारको कुरा हुन्छ। हामी हाम्रो पालामा हामी पनि बिसौँचोटि त्यही हङकङमा कार्यक्रम गरेर आउने मान्छे हो, अमेरिका 5-7 चोटि गएर आउने मान्छे हो, जापान गएर आउने मान्छे हो, युरोप कन्ट्री पटक पटक गएर आउने मान्छे हो, होइन? त्यो हजुर बोलिरहँदा दाजु, प्रवासमा त तपाईँ सर्वाधिक जानुभएको सूचीमा पर्नुहुन्छ, होइन? र अत्याधिक तपाईँको श्रोता दर्शकहरू पनि त्यहाँ हुनुहुन्छ अहिले समुदायलाई माया गर्ने, होइन? अब यही कुरा अहिले चलिरहेको कुरा भएको कारणले गर्दाखेरि म धेरै नबोलिकन प्रकाशले लेखेको चिठीमा अर्को शब्द, अब तपाईँले मिलेकै हो भन्ने प्रमाणित गरे पनि मिलेको छैन भन्नेहरूलाई विश्वास लाग्दैन पनि भनेका छन्। ठिक छ, मैले भने नि त यसरी मैले पनि आफ्नो किसिमको एउटा स्थान लिएर आएकै जस्तो लाग्छ, दिनु श्रोता दर्शकले एउटा स्थान दिनुभएकै हो, दिनुभएकै छ, त्यसमा गर्व गर्छु। र हिट नभएपछि नचलेपछि भन्ने कुरामा ठिकै छ, म चलिनँ, उहाँ चल्नुभएको छ, शुभकामना। तर उहाँ चलेर अर्काको लय राखेर उहाँले मलाई भविष्यमा चोर बनाउँदै हुनुहुन्छ, म त्यो चोर बन्न चाहन्न, किन मैले 48 सालमै रेकर्ड गरिसकेको छु, 48 सालतिर त्यो रथ्यौली र त्यो भजन कहाँ थियो, होइन? त्यो भजन र त्यो रथ्यौली कहाँ थियो? त्यति बेला कुनै कलाकार हुनुहुन्थेन र त्यहाँका चाहिँ नि दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, गायक गायिकाहरू, होइन? अब त्यतिखेर त्यो भजन र रथ्यौली पूर्वतिर कसरी आइपुगेछ त्यताको, होइन? शम्भु राई त 48 सालतिर त्यतातिर त गएको थिएन, होइन? त्यतातिर कहिल्यै गएकै थिएन। बागलुङमा गएको करिब करिब 70 सालतिर होला, होइन? 70 सालतिर गएको थिएँ एकचोटि बागलुङ, त्यो पनि सदरमुकाममा। अब यो यी अब यस्ता कुराहरूले चाहिँ अलिक हुँदैन, तर जुन अहिले जुन चिठीमा उहाँले फेरि व्यक्त गरिराख्नु भएको छ, हो, विश्वास लाग्दैन। किन लाग्दैन भने उहाँको गीत हेर्ने यतिखेर 2 करोड पुग्न लागेको छ, त्यो राम्रो सफलता हो। उहाँको जुन एउटा जुन प्रस्तुतिकरणहरू उत्कृष्ट छन् त्यसलाई मैले सलुट गर्छु, जहाँसम्म लयको कुरा छ त्यहाँ मेरो लय पसेको छ, र त्यही लयलाई चाहिँ आफूले स्थापित गर्न खोजिराख्नु भएको छ, मेरो लयलाई आफ्नो लय आफ्नो सङ्गीत बनाउन खोजिराख्नु भएको छ, त्यो कदापि हुँदैन। चाहे मलाई जस्तो सुकेको सङ्घ संस्थाले जस्तो किसिमको निर्णय गरोस्, मैले 2 लाइन लयको मेरो लोभ होइन, मैले सिस्टमको कुरा गर्न चाहेको। यस्तो प्रवृत्तिहरू आयो भने अग्र स्रष्टाहरू सबै सिद्धिनेवाला छन्। शम्भु राई त आफ्नो ठाउँमा सिद्धियो सिद्धियो, होइन? शम्भु राईका अब हजारौँ गीतहरू सिद्धाउने यो प्रयास हो, यो ट्रायल आएको हो, ट्रायल गरिएको हो, यो षड्यन्त्रमूलक ढङ्गले यो एकदम डिजाइनमा आएको छ, म बुझ्दैछु। यो एउटा राईले
आफ्नो सङ्गीतको एउटा चाहिँ जुन परिचय दिएको छ त्यो परिचय मेटाउनलाई आएको एउटा र अग्रश्रष्टाहरूले जे जति मिठा मिठा गीत सङ्गीतहरू अगाडि अग्रजहरूले गरिसके अब नयाँहरूले त्यो हैसियतको त्यो शक्ति त्यो पावरको गीत सङ्गीतहरू ल्याउन सकिँदैन कि भनेर ल्याउनेले ल्याइराख्नु भएको छ फेरि त्यही फेरि नयाँलाई मैले सबैलाई भनेको होइन जो कमजोर हुनुहुन्छ सृजनामा आफूलाई त्यति कन्फिडेन्स हुनुहुन्न उहाँहरूले दुईवटा हातमा कैँची लिएर आएर राम्रो पिस झिकेर टट्ट भुटन बनाएर चटनी बनाएर एउटा सफा प्लेटमा राखेर त्यसलाई चाहिँ नि लिइराख्नु कोसिस सेकुवा बनाएर खाने प्रयास गर्दै हुनुहुन्छ त्यो मिठो मिठो धुन अनि रिदमहरू अलिकति गाना गरेर हार्र हुर्र गरेर होइन डाङडाङ डुङ डुङ पारेर हाई हाई हुई गरेर अहिलेको डिमान्ड माग अनुसार त्यो एउटा म्युजिक फिटफाट गरेर आइराख्नु भएको छ त्यो ठिकै छ तर अर्काको गीतको अपरेसन गरेर त्यो आउने जुन प्रविधि छ त्यो प्रविधि आयो भने यसले निरन्तर पायो भने अग्रज स्रष्टा सर्जकहरू पनि सिद्धिनुहुन्छ र हामी पनि सिद्धिन्छौँ र उहाँहरू पनि सिद्धिनुहुन्छ कसरी यो हाम्रो उहाँहरूको अगाडिको पुस्तालाई उहाँले खाल्डो खन्दै पुर्दै एक थुङ्गा फुल राख्दै श्रद्धाञ्जली रिप रिप गर्दै आएर आफू स्थापित हुनुहुन्छ केही समय है अर्को पुस्ता आउँछ उहाँहरूलाई पनि त्यही खाल्डोमा पुरेर उहाँहरूलाई पनि एउटा फुलको थुङ्गा राखेर रिप रिप गर्दै उहाँहरूको पनि नाम निशाना मेट्ने अर्को पनि आउँछ त्यो चलन ल्याउनु हुँदैन भन्ने हो प्रकाश सपुतको अरू अरू गीतहरू पनि मिल्दो जुल्दो भयो भनेर फेरि मिडिया बाजी भइरहेछ होइन यस अर्थमा चाहिँ उहाँको अब नियत नै त्यस्तै हो कि भन्ने पनि कसैले आकलन गरेका छन् होइन अर्को गीतहरू मात्रै चोरेर प्रकाश सपुतले गाउँदो रहेछ ब्याट दोहोरी ब्याटनमा पनि नारायण गोपालको गीतहरू मिलेको भन्ने कुराहरू आएको छ अरू अरू गीतहरूमा पनि यो चाहिँ सुन्नु भएको छ कि छैन यो कुरा चाहिँ तपाईँले सुनेको मात्रै नै हेरिरहेको छु मैले सुनेको मात्र होइन हेरिरहेको त्यो क्लिपहरू पनि छन् नि अब मलाई गाली गर्ने साथीहरूले नै पनि पठाइदिनु भएको छ माया गर्ने साथीहरूले पनि पठाइदिनु भएको छ होइन एउटा तथस्थ बसेर बक्से नलिएर पनि पठाइदिनु भएको छ उहाँको कलाकृतिहरूको बारेमा सबैले मेरो पनि मूल्याङ्कन गरिराख्नु भएको होला उहाँको पनि मूल्याङ्कन भइरहेको छ होइन उहाँ आफूलाई कसरी प्रस्तुत हुनुहुन्छ उहाँको आफ्नो कुरा हो म कसरी प्रस्तुत हुन्छु मेरो कुरा हो तर अर्काको चिजलाई लिएर प्रस्तुत हुनु त्यो अपराध हो त्यो अपराध हुन्छ त्यो नाट्यश्वरीले पनि त्यसलाई सराप्छ के हाम्रो त हामीले मान्ने त यो सांस्कृतिक क्षेत्रको होइन प्रमुख त नाट्यश्वरीलाई मान्छ के त उहाँले मेरो कसम मैले तपाईँको गीत सुनेको छैन भन्नुभयो त्यो गीत नसुनेको भए ठिकै छ त नसुन्दा पनि मिलाउन सक्नुहुँदो रहेछ नि त त्यो क्षमता त देखियो होइन मिलाउन सक्नु भएछ त्यो क्षमता त देखियो त्यसको लागि त तपाईँलाई बधाई तर मेरो नाम राख्नलाई चाहिँ तपाईँ किन गर्नुहुन्छ कन्जुसाई त्यो हुँदैन अर्काको घरबारी खेतबारीमा तपाईँ जबरजस्ती पाकिरहेको बाली चाहिँ खाने बेलामा आएर तपाईँले मेरो भन्ने अर्काको छानो उधार्ने अर्काले बनाइसके घर भत्काइदिने त्यो त मिल्दैन कसैलाई पनि मैले प्रकाश भाइलाई मात्रै भने होइन परिस्थितिहरू त्यस्तो नबनाउनुहोस् भनेको मात्रै हो सिर्जना गर्ने शम्भुराय चाहिँ चोर हुनुपर्ने यो देशमा अथवा त्यो शम्भुराई भएको हुनाले चाहिँ त्यसको चाहिँ भाका अरूले प्रयोग गर्नु पाउने र शम्भुराईको होइन भन्ने र प्रकाश सपुत कुन के हुनुहुन्छ मलाई थाहा छैन उहाँ भएको हुनाले चाहिँ त्यो भाका चाहिँ त्यो लय चाहिँ सङ्गीतकार हुनुपर्ने त्यो न्यायचित हुन्छ त अनि नाम राख्नु को कसको नाम राखौँ नाम नै के कुरा भयो र भन्ने आफ्नो चाहिँ राख्ने सङ्गीतकार
जसको लय हो त्यसको चाहिँ कहाँ नामै नराख्ने, त्यस्तो कहाँ हुन्छ, त्यस्तो कसरी हुन्छ भनेको। मलाई एउटा गजब चाहिँ के लाग्छ भने यो जबरजस्ती यो सांस्कृतिक बलात्कार हस्तक्षेप भइरहेछ कि, यो एउटा यसले नराम्रो दुर्घटना ल्याउँदैछ है, दुर्घटना हुँदैछ। र यसरी नै अर्काको नाम मेट्न थाल्यो भने त्यो नाम मेट्ने सुरुवात हुन्छ, र को कसले कसरी त्यसको चाहिँ प्रतिवाद गर्नुहुन्छ। हेर्नुहोस्, जो चाहिँ मलाई यो सांस्कृतिक क्षेत्रमा जबरजस्त मलाई ओझेल पार्न खोज्नुहुन्छ, त्यो मलाई ओझेल पारेको होइन, तपाईँ आफै ओझेल पर्दै हुनुहुन्छ। तपाईँसँग त्यो चिज आइलागेपछि, कोही पनि आइलागेपछि तपाईँले कसरी प्रतिवाद गर्नुहुन्छ। आज शम्भु राईको यो समस्या देखिराख्नु भएको छ, यो शम्भु राईको समस्या होइन, शम्भु राईको दुई लाइन लय मिल्दैमा यत्रो अथाह सागर हजारौँ गीतहरूमा दुई लाइन मिल्दैमा शम्भु राईको यो आपत्ति होइन, मात्रै गीतलाई अपरेसन नगरौँ, चिरफार नगरौँ, र राम्रो राम्रो पिस झिकेर फ्राई गरेर नखाउँ, अनि स्रष्टा सर्जकहरूलाई खाल्डोमा पुर्ने काम नगरौँ। यसो गर्दाखेरि तपाईँ पनि त्यो खाल्डोमा पर्न सक्नुहुन्छ, र यस्तो प्रवृत्तिले तपाईँ हाम्रो संस्कृतिमा ठुलो धक्का लाग्छ। हुँदै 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 यो तपाईँको चाहिँ च्यातिँदै च्यातिँदै झुम्रो भएर झुदा झुदा हुन्छ, र यसले भविष्यमा हाम्रो कला संस्कृति कता कता पुगिसकेर बाँकी रहन्न नि त, अब कति गर्ने त्यसलाई भन्नुहोस् न त। बहिनीको दया छ भने उसमा चाहिँ अब एउटा चाहिँ भनौँ न ड्रम सेट लाएर बजाएर चाहिँ गर्दै गर्दै जाँदाखेरि अब सबै सकिन्छ नि त होइन, बाजा गाएर सबै सकिन्छ, अनि लय पनि त्यो अलिकति बिग्रिँदै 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 विकृति हुँदै हुँदै गएर कहाँ पुग्छ त लास्टमा, अनि अङ्ग्रेजीतिर नि हलिउडतिर बलिउडतिर पुगिन्छ होइन, त्यो त्यतातिर होइन कि। हामी आफ्नै ठाउँमा रहनुपर्छ, आफ्नै पहिचान बनाउनुपर्छ हो। जहाँसम्म शम्भु राई पूर्वको पूर्वेली लय बनायो र प्रकाश भाइले त्यो लयमा गाउनुभयो, ठिक छ, त्यो एउटा फ्युजन भएको छ, राम्रै सुनिएको छ। बसोबास क्षेत्रको हिसाबले आफ्नो लवजको कारणले उठबसको कारणले प्रस्तुतिहरू फरक हुनसक्छ, प्रस्तुति फरक भयो भन्दैमा लय नै चाहिँ मेरो भन्नु मिल्दैन। जग त्यो हो, घडेरी त्यो हो, होइन घडेरीमा कस्तो कोठा बनाउने, त्यो कोठाभित्र के डिजाइन गर्ने, कस्तो रङ लाउने, होइन त्यो फुलबुट्टा भने त त्यो त आफ्नो आफ्नो खुबीको कुरा हो, तर जग बसिसकेकोलाई जग मेरो हो भन्नु मिल्दैन। अब पश्चिमको एउटा रीतिथितिबाट उच्चारणहरूबाट हुन्छन् कति सभ्य कति हार्दिकता, कहिले आएको भन्दाखेरि कहिले आएको हो नि त क्यारे, कहिले जाने हुन्, कति मिठो होइन, त्यसप्रति म कति गर्व गर्छु। त्यस्तो सभ्य एउटा हामीले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ। हामी पश्चिमतिर हे भनिन्छ उठानमा, हे भनिन्छ, पूर्वतिर ए भनिन्छ, ए नि हौ आ हौ जान्छु को आउँछु को, कहिले आइस हौ कहिले जान्छस् को हौ गर्दा मैले अङ्ग्रेजी गीत गाएँ भने अलिक फरक हुन्छ। अङ्ग्रेजीले नेपाली गीत त्यही गीत गायो भने अलिक फरक हुन्छ। त्यो फरकपन आउनु आफ्नोपन हो, त्यो पहिचान चाहिँ त्यो हो। त्यो पहिचान अब जस्तो प्रकाश भाइले राम्रो एउटा ट्रिकी र चलाखी राम्रै गर्नुभएको छ, त्यसमा चाहिँ हामीले मान्नुपर्छ। तर मेरो जगमा मेरो बेसमा बसेर मलाई नै सिद्धाएर अनि आफ्नै नाममा राजीनामा पास गर्ने जुन जबरजस्त आइरहेछ त्यो गलत हुन्छ। त्यो भोलि गएर पछ्याउँदै पहिलाउँदै जाँदाखेरि उहाँ आफ्नो कुराहरूले आफ्नो प्रस्तुतिहरूले उहाँका गीत सङ्गीतहरूले उहाँलाई नै केही समस्याहरू हुन्छ कि, मलाई त्यस्तो लाग्छ अहिलेसम्म हेर्दै आएको उहाँको प्रस्तुतिहरू हेर्दाखेरि।
श्रृङ्खला श्रृङ्खला अनुसार उहाँले गरेको कामहरू होइन सबै कुराहरू हेर्दाखेरि श्रोता दर्शकहरूको मूल्याङ्कन हेर्दाखेरि पनि त्यो लाग्छ हजुरलाई। अब एक्लै आफ्नो नामको लागि आफ्नो पहिचानको लागि अहिले अब यो के भन्ने दाजु यो सङ्घर्षरत भन्ने कि यसलाई अब यो जे गरिरहनु भएको छ नि तपाईँ एक्लै विभिन्न सङ्घ संस्थाहरू पनि छ हुनु त सङ्गीतको होइन अहिले विभिन्न सङ्घ संस्थाहरू छ त्यसमा पनि आबद्ध हुनुभएको धेरै साथीहरू हुनुहुन्छ तपाईँको समकालीन साथीहरू पनि हुनुहुन्छ उहाँहरूले पनि त केही प्रतिक्रिया दिनुभएको होला सम्भवतः तपाईँले यसो गर्नुपर्छ यस्तो हुनुपर्थ्यो भन्ने केही तपाईँहरूको केही औपचारिक अनौपचारिक कुराहरू त केही भइरहेछ होला यो बिचको यो गीतको विषयको यो विवादित विषयमा बारेमा भएको छ होला नि दाजु होइन मैले अग्रज स्रष्टा सर्जकहरूसँग सोधिरहेको छु अहिले यस्तो किसिमको आइरहेको छ यसप्रति तपाईँहरूको धारणा के छ भन्ने कुरामा मैले सोधिरहेको छु। हामी अत्यन्तै अन्यायमा परेका छौँ धेरै वर्षदेखि हामी थिचेका छौँ पिरिएका छौँ र हाम्रो आवाजहरू त्यति सुनाइ भएको छैन जबरजस्त हाम्रा सिर्जनाहरूलाई आफ्नो बनाएर मान्छेले व्यापार व्यवसाय गरिरहेका छन् यो अन्याय अत्याचार भइरहेको छ। शम्भु तिमीले उठाएको कदमहरू एकदम ठिक छ तर यसलाई हामीले बिचैमा छोड्नुहुन्न यसलाई चाहिँ निरन्तरता दिनुपर्छ त्यसको लागि हामी कहाँ आउनुपर्छ के भन्नुपर्छ कसरी बोल्नुपर्छ हामीमाथि भएको अत्याचार हामी हाम्रो चाहिँ नि नैतिक आर्थिक सांस्कृतिक हनन भएको छ त्यसको बारेमा हामी तयार छौँ भन्ने कुराहरूमा आइरहेको छ र अब यो मुद्दा सङ्घ संस्थाले उचित निर्णय गरे ठिकै छ उहाँहरूको उहाँहरूले चाहिँ सकेसम्म मिलाउने प्रयास गर्ने हो अब सकिएन भने उहाँहरूले हातै बाँधेर मुखै थुनेर आँखामा पट्टी लगाइदिएर उहाँहरूले खुट्टै बाँधेर उहाँहरूले त्यो मिलाउने कुरा त होइन जहाँसम्म दुवै पक्षको एउटा एक ठाउँमा आफ्नो विचार नआइन्जेलसम्म त होइन त्यो मिलाइदिने प्रयास गर्ने कुराहरूमा त उहाँहरूलाई त्यति त्यसो गर्नु हो भने धन्यवाद नै छ। म खालि आइन्दादेखि यस्तो चिजहरू आउनु हुँदैन आजसम्म जे भयो भयो आफ्नो आफ्नो सिर्जनाको सुरक्षित राख्दै अबदेखि सचेतपूर्ण ढङ्गले यो कला र संस्कृतिको सिर्जनामा लाग्दाखेरि हाम्रो राष्ट्रको हाम्रो सबैको समाजको हित हुन्छ र गर्दै जाँदा कहीँ कतै संयोग त्यस्तो भएछ भने अथवा मन लागेछ मलाई यो पाठ साह्रै मन लाग्यो के गरौँ भन्ने खालको एउटा सल्लाह सहमतिमा गाउँदा नाच्दा बनाउँदा त हुन्छ तर त्यसको अस्तित्व रहनुपर्छ। यो त एउटा प्रपर्टी हो नि त हजुरले त्यो आफूले लगानी गरेर दुःख गरेर सङ्कलन गरेर ल्याएको चिज होइन त्यो हनन हुनु कसैले त्यसलाई चाहिँ युज गर्नु भनेको त तपाईँले किनिरहेको कुनै जग्गामा कुनै व्यक्ति आएर आफ्नै खुसीले होइन कुलो काटेर त्यो लगेको जस्तो पनि हो नि एक हिसाबले हेर्दाखेरि तर यहाँ कतिले नबुझिकन तपाईँलाई धेरैले गाली गरिरहनु भएकोहरू हेर्छौँ हामीले के युट्युबमा होइन त्यसको कमेन्ट बक्समा शम्भुले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू त्यो चाहिँ के को कारणले होला हुन त अघि नै हजुरले भनिसक्नु भएको छ अब कहाँको करोडौँले हेर्ने दर्शक श्रोताहरू कहाँको म कति लाखमा पुगेको मान्छे भन्नुभएको छ होइन त्यो पनि हो तर समुराई समुराई नै हो ओल इज गोल्ड हो भन्ने कुरा अधिकांशलाई थाहा नै छ होइन तपाईँको सर्वाधिक चर्चित गीतहरू अहिले पनि देश विदेश अधिकांश प्रवास अनि नेपालको पनि धेरै भूभागमा चाहिँ प्रचलित छन् होइन अब तपाईँ हुनु त फ्रस्ट्रेसनमै जस्तो हुनुहुन्छ यो बेलामा तनावपूर्ण हुनुहुन्छ तपाईँको आम दर्शक श्रोताहरूलाई यतिखेर हाम्रो आवाज जो जसले हेर्नुभएको छ तपाईँलाई सम्झन लायकको एउटा गीत एक टुक्का गाइदिनुहोस् त्यो हामी विवाद गीत त धेरै दर्शक श्रोताहरूले सुनिसक्नु भएको छ थाहा पनि पाइसक्नु भएको छ होइन एक टुक्का गाइदिनुहोस्। पहिला यो गीत गाउनुभन्दा अरे स्वर त मेरो धेरै सुकिसकेको छ कन्टिन्यू धेरै फोन आइरहनु दर्शक मानवहरूले हेरिरहनु भएको छ यति बेला हामी यो श्रद्धा रेकर्डिङ स्टुडियोमा आदरणीय दाजु वरिष्ठ गायक तथा सङ्गीतकार समुदाय दाईसँगै छौँ उहाँको बारेमा फेरि कुराकानी के भइरहेछ कस्तो कुराहरू भएको छ आज हामी यहाँ आउँदा पनि लगभग हामी अहिले 5 घन्टा जति यहाँ लाइनमा बस्नु पऱ्यो धेरै दर्शकहरूले चाहिँ उहाँको अपडेट खोजिरहनु भएको कारणले गर्दा हामी हाम्रो आवाजको टिम पनि यहाँ आइपुगेका छौँ यो समयमा चाहिँ हामी आदरणीय दाजुले एउटा बिग्रिरहेछ त्यो थाहा छ धेरैजनासँग बोलिसक्नु भएको छ फोन पनि अहिले पनि झन्डै 200 भन्दा बढी फोन आइरहेको छ उहाँलाई साइलेन्टमा राख्नु भएको छ व्यस्त हुनुहुन्छ घाँटी पनि सुकिरहेछ र पनि यो चाहिँ हाम्रो आवाजको लागि
जो प्रवासमा बसेर नेपालमा बसेर विश्वको कुनै पनि कुनामा बसेर समुदायलाई अत्याधिक माया गर्ने मायालु मनहरूको लागि चाहिँ एउटा गीत गाइदिनुहोस्। सबैभन्दा पहिले त म यो के भन्न चाहन्छु, म एउटा गीत सङ्गीतमा लागेको मान्छे, मैले अघि नै भने मलाई भविष्यमा चोर बनाउन नसोचिदिनुहोस्, र ज जसले मलाई चिन्नुहुन्छ मलाई थाहा पाउनुहुन्छ उहाँहरूलाई नमस्कार गर्न चाहन्छु, जसले मलाई चिन्नुहुन्न जुन पुस्ताले मलाई बुझ्नुहुन्न म उहाँहरूलाई पनि नमस्कार भन्न चाहन्छु, उहाँहरूलाई मलाई म यही पनि भन्न चाहन्छु, तपाईँहरूले गाली गर्ने दर्शक मानवहरूलाई पनि साथीभाइलाई पनि भाइ बहिनीलाई पनि नमस्कार, तपाईँहरूले गाली गरे पनि लाखै छ, माया गर्ने माया मेरा दर्शक मानवहरू तपाईँहरूलाई पनि लाखै छ। मलाई एउटा कुरा भन्नु मन लाग्यो, जति प्रियजन भाइले भन्नुभयो राम्रो कमेन्ट नराम्रो कमेन्टहरू आएको छ त्यसमा म स्वागत गर्न चाहन्छु, सबै राम्रै राम्रो भयो भने पनि राम्रो हुँदैन, सबै नराम्रै नराम्रो भयो भने पनि त्यसबाट राम्रो हुन्छ होइन, राम्रो चिज पनि आउँछ। एउटा वैंश र उमेर र वैंशको कुराहरू र बुढेसकालको कुराहरू पनि आउने गरेको छ, मैले देखेको छु, मलाई खुसी लागेको छ, म आफूलाई 16 वर्षे 25 वर्षे मैले कहिले भनेको पनि छैन होइन, र म अस्ताउँदै गरेको मान्छे नै हो, प्रकाश सपुत उदाउँदै गरेको एउटा सशक्त युवा इनर्जी बोक शक्ति बोकेको आएकै मान्छे नै हो, त्यसमा उहाँको आयु हजारौँ हजार बाँचिरहँ, र जसले मलाई यो बुढो बुढो भएपछि न्यु खोज्छ बुढो गोरु भिर खोज्छ भन्ने जस्तो कुरा पनि आएको छ, कति मिठो त्यो उखान पहिला पहिला हाम्रो पनि गाउँघरमा भन्ने सुनेको थिएँ, अब कहिल्यै नमर्ने प्रकृतिले तपाईँहरूलाई छुट्टै एउटा आयु दिएको छ, तपाईँहरूलाई मेरो शुभकामना छ, एउटा मूर्ति कहिल्यै मर्दैन जो निर्माण गरिएको हुन्छ, ऊ कहिल्यै रोगी देखिँदैन, उसको उमेर कहिल्यै घट्दैन, उसलाई निर्माण गरेपछि ऊ जस्ताको तस्तै हजारौँ हजार वर्ष रहिरहन्छ, त्यस्तै तपाईँहरू भइराख्नुहोस् जसले मलाई एउटा वृद्ध देख्नु भएको छ, मलाई कुनै फरक पर्दैन, तर वृद्ध भनेर एउटा शक्तिशालीको साथमा लागेर त्यो अशक्तलाई तपाईँको हेर्ने नजर तपाईँको अजम्बरी आयुले त्यति साह्रो धिक्कार नगर्नुहोस्, प्राकृतिक नियम हो, नियमभित्र सबै पस्नुपर्छ, त्यति ख्याल गरिदिनु भयो भने मैले आफूलाई 16 वर्षे कहाँ भन्छु र, हो म 50 नागिसकेको मान्छे होइन, गीत गाउँछु बनाउँछु, यसमा मेरो गीत पो त मेरो लय पो त त्यहाँ अलिकति हराएको छ, हराएको थियो मैले भेटेँ होइन, अब मैले त्यसको न्याय पाउनुपर्छ, मेरो नाम त्यहाँ मेटिँदैछ, त्यो करोडौँको बिचमा म लाख हजार भएको मान्छेलाई चोर किन बनाउनु हुन्छ, नबनाउनुहोस् प्रकाश सपुत भाइ भनेर मेरो सृजनालाई तपाईँले अन्याय अत्याचार नगर्नुहोस् भनेको हो। त्यसै अन्तर्गतमा अब स्वर एकदमै भाषिएको छ, अन्तमा हाम्रो आवाजको तर्फबाट प्रियजन भाइले एउटा गीत जनता सामु दर्शक सामु एक लाइन सुनाइदिनुहोस् न भन्नुभएको छ, स्वर पटक्कै छैन, अहिले पुरानो गीत हो, फुलै फुल्यो वैंश्य फुल्यो यो मन फुलेन, मनको पिरो बुझिदिने कोही भएन, जुरी पारी सबै राम्रो हुँदा सम्पत्तिमा विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा, यो शङ्कर प्रेरणाले लेख्नुभएको सङ्गीत मैले गरेको यो 44 सालतिर 43 सालतिर कता हो त्यही पेरिफेरीमा गाएको गीत,
फुलै फुल्यो बैसा फुल्यो यो मन फुलेन मनको पीर बुझिदिने कोही भएन हो कोही भएन जोरी पारी सबै राम्रो हुँदा सम्पत्तिमा विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा सबै सामु मनको पीर भन्न सकिन मनकै पीर बुझिदिने कोही भएन हो कोही भएन। धेरै धेरै धन्यवाद आदरणीय दाजु वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राई, उहाँसँग आज अन्तरङ्ग कुराकानी गऱ्यौँ। पक्कै पनि हाम्रो आजको प्रस्तुति कस्तो लाग्यो यहाँले हेरिसकेपछि तल कमेन्ट बक्समा मजाले लेख्नुहोस्। त्यो कमेन्टको साथमा फेरि हामी अर्को बसाइमा पनि आउनेछौँ। महत्त्वपूर्ण समय दिनुभयो दाजु, व्यस्त हुनुहुन्थ्यो, हाम्रो आवाजको लागि छुट्याउनुभयो। धेरै लाखौँ दर्शक श्रोताहरूले हामीलाई यतिखेर हेरिरहनु भएको छ, उहाँहरूको लागि अन्तिममा के भन्नुहुन्छ? जे भए पनि मान्छेले जतिसुकै आकाशमा नै संसार जिन्दगी बिताउँछु भने पनि एक दिन धरती टेक्नैपर्छ र बाँसले आकाश छेड्छु भनेर बाँसको तामा माथितिर आकाशतिर जान्छ अनि एउटा त्यसको निश्चित समय पुगेपछि त्यो बाँसको टुप्पी निहुरिन थाल्छ। त्यसमा एउटा चाहिँ भँगेरा आएर त्यो बाँसको नुहेको हाँगामा फित्रिक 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 नाच्छ अनि उसले के भन्छ, बाँस तिमी निकै आकाश छेड्छु भन्थ्यौ तर तिम्रो शिर मैले नुहाइदिएँ हेरिस् यी म नात्तेछु तिम्रो शिरमा भन्छ। हो त्यो घमण्डता त्यो फिस्टालाई पनि त्यो भँगेरालाई जति थियो त्यस्तो त्यो नहोस्, त्यो बाँसलाई पनि आकाशै छेड्छु भने बाँसले पनि नसम्झोस्। आखिरी बाँसलाई निहुराने पनि एउटा फिस्टा हुँदो रहेछ, सायद आफ्नो घमण्डताहरू देखाउनुहुन्न र आफ्नो घमण्ड मेरो कुरा यही हो र मैले अर्काको चिजलाई पनि यो मेरो हो भन्न थाल्यो भने आफ्नो धेरै चिजहरू गुमिरहेको हुन्छ। मैले भनिरहेको छु दुई लाइन लय कसैकोमा जाँदा मेरो सर्वस्व हुने होइन, मात्रै सिस्टमको कुरा खोजिरहेको छु र स्रष्टा सर्जकहरूको चाहिँ अस्तित्व रहनुपर्छ मिटिनु हुँदैन भन्ने मात्रै मेरो कुरा हो। मेरो यसमा आर्थिक कुराहरू केही छैन, कसैको इज्जतमाथि मैले ढाहा रिस गरेको छैन। मेरो पालामा मेरै गोल्डन लाइफहरू थियो, अरूको पालामा अहिले अरूको गोल्डन लाइफ छ, त्यो त आफ्नो आफ्नो समय हो, आफ्नो आफ्नो भाग हो, आफ्नो आफ्नो भागमा अर्काको भाग खोज्ने बानी नहुनु, मैले खोसेको होइन मात्रै त्यो शब्दमा मेरो लय मिलेको छ र कसैलाई लाग्छ भने अलिअलि हो भने त्यो अलिअलि मेरोतिर दिनुहोस् आफ्नो राख्नुहोस्, कता कता हो भने त्यो कता कता पनि यतैतिर दिनुहोस् मेरोतिर दिनुहोस् मेरो मिलेको आफ्नो राख्नुहोस्, आफ्नो सिर्जनामा गर्व गर्नुहोस् उहाँलाई जसले त्यो गरिराख्नु भएको छ। अन्यथा दर्शक महानुभावहरूले सम्झे पनि लाखै छ बिर्से पनि लाखै छ, जे हुनु थियो भइसकेको छ। अहिले यो गीत सङ्गीतको बारेमा धेरै समस्या भइरहेको छ, जसो तसो यहाँ हामीले मिलाउने प्रयास गर्दैछौँ, त्यो मिलाउने प्रयास भएन भने फेरि त नियम कानुन छँदैछ जानु नै छ। धन्यवाद, नमस्कार।